अहिले भर्खरै नै नगर बस किन्ने उपमहानगरपालिकाको योजना रहेको थिएन। उपमहानगरले लक्षित गरेको वर्गको उत्थानका लागि केन्द्रसँग पैसा मागिएको थियो, तर माग गरिएको मध्ये 5 करोड रकम आर्थिक वर्षको अन्तिममा आएपछि त्यसलाई कसरी खर्च गर्ने बहसको विषय बन्यो। लक्षित वर्गलाई बिना धितोमा ऋण दिने प्रक्रिया पनि लामो हुने र प्रक्रियामा जाँदा जाँदै पैसा फिर्ता गर्नुपर्ने अवस्था आउने भएको भन्दै त्यही रकमबाट उपमहानगरपालिकाले नगर बस खरिद गर्न लागेको छ। खरिद गरिएका 7 वटा नगर बसले केही दिनदेखि गाउँ सहरलाई जोड्ने बताइएको छ। 3,45,50,700 खरिद गरिएका 7 वटा बसको आम्दानी लक्षित वर्गकै उत्थानका लागि खर्च गरिने मेयर डाक्टर धवल शमशेर राणाले जानकारी दिए। विगतमा पनि नगर साझेदारी कार्यक्रम प्रभावकारी भएकोले बसलाई लक्षित वर्गबाट कर्मचारी राख्ने र आम्दानी नगर साझेदारी शीर्षकमा राख्ने निर्णय गरेको मेयर राणाले बताए। यो साझेदारी कार्यक्रमको लागि पैसा आएको हो लक्षित वर्गको लागि। यसले यो भोलि महानगरपालिका बनाउने क्रममा यो नगर छ। यो नगरको वरिपरिका नगर र गाउँपालिकाहरूसित कनेक्टिभिटी बढाउनको लागि हामीले यो 7 वटा नगर बस किनौँ र यो सञ्चालन गरेर लक्षित वर्गबाटै ड्राइभर राख्ने, कन्डक्टर महिला राख्ने र यसको सम्पूर्ण आम्दानी हामी गाउँ नगर साझेदारी कार्यक्रममा राख्ने। नगर बसलाई व्यवस्थित रूपमा सञ्चालन गर्नका लागि कार्यविधि समेत बनाइएको छ। एकजना यात्रु भए पनि बस गन्तव्यसम्म पुग्ने उपमहानगरपालिकाले जनाएको छ। काठमाडौँको साझा बस जसरी नै नगर बस सञ्चालन गर्ने तयारी गरिएको छ। लक्षित वर्गबाट चालक र सहचालक लिइएको छ। तत्काललाई महिला सहचालकको रूपमा रहनेछन्। बस चलाउन सक्ने भएपछि महिला नै चालक बनाउने रणनीति लिएको उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत हरि प्याकुरेलले बताए। सिटभन्दा बढी यात्रु नराख्ने, ज्येष्ठ नागरिक, अपाङ्गता, विद्यार्थीलाई सहुलियत दिने प्याकुरेलले जानकारी दिए। विशेष गरेर हाम्रो बसमा चाहिँ अन्यभन्दा के फरक छ भने हामी सीमित हाम्रो सिटभन्दा अन्य क्षमता अन्य अरू मान्छेहरू चाहिँ राख्दैनौँ, सवारी के अरे प्यासेन्जरहरू, र एकजना मात्रै प्यासेन्जर पनि रह्यो भने उसलाई हामी गन्तव्य स्थानमा पुऱ्याउँछौँ र सर्टेन हाम्रो दुरीका कुराहरू छ र हामी त्योभन्दा यताउता समयको पनि तलमाथि कति पनि हुँदैन र त्यहाँ चाहिँ महिला पुरुषदेखि लिएर जुन सङ्घको जुन सवारी आइन्छ, ज्येष्ठ नागरिक, विद्यार्थी आदिले दिने सहुलियतका कुराहरू र 70 वर्षभन्दा माथिका ज्येष्ठ नागरिकहरूलाई फ्रीको व्यवस्था पनि गरेका छौँ। उहाँहरूलाई पैसा हामी लिँदैनौँ र परिचय पत्रदेखि चाहिन्छ र विद्यार्थी अपाङ्गदेखि लिएर माथि सरकार केन्द्र सरकारले जे गरेको छ त्यही अनुसारका नीति अन्तर्गत चाहिँ हामीले बस सञ्चालन प्रक्रिया चाहिँ गरेका छौँ। नेपालगञ्जदेखि कोहलपुर, खजुरा, गौघाट, कम्ती, बेहतनी लगायतलाई रुट बनाउने तयारी भएको छ। अहिलेसम्म यी गाउँबाट बस सञ्चालन भएका छैनन्। विभिन्न नामका यातायात व्यवसायले फ्याट्टफुट्ट माइक्रोबस सञ्चालनमा ल्याएका छन्। महानगरको अभियानमा लम्केको नेपालगञ्जलाई गाउँ सहर जोड्ने यस अभियानले कस्तो नतिजा दिन्छ त्यो हेर्न केही महिना कुर्नुपर्ने देखिन्छ। एबिसी रिपोर्टर कृष्ण ओली, नेपालगञ्ज।